यहाँ चाहिँ गुरुङ फ्यामिली यसरी जाँदै थियो घुम्नु। दुईजना मात्रै निक्लेको छौँ, घरबाट दुईजना बाटो लाग्यौँ। बाटोमा पर बाटोमा भेट भएर चाहिँ सबैजना जान्छौँ, हुँदै जाने हामी एउटा दुईजना छ यो गाडीमा, अब चाहिँ बाटो लाग्यो है यो उकालोमा हेर।
भर्ने छ। हाइकिङ गर्ने ठाउँ जस्तो छ यो बिच हो, तल चाहिँ बिच छ, माथि चाहिँ हाइकिङ गर्ने छ। दामी देखिँदो रहेछ, यस्तो मजाको देखिँदो रहेछ। तल स्टिलको गाउँ भिलेज वा पुल एपै देखिने साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला, रमाइलो दृश्य दिनु होला, घुम्नु आउनु होला, कति मजा होला हेर्नु। अब हामी चाहिँ पहाडतिर चढ्दैछौँ, हामी गर्नु गएको बिचमा पनि आएको, हाइकिङ पनि गर्नु गएको। ल यस्तो छ क्या, हिँडेर आउँ गुरुङ फ्यामिली सबै छ आज। यहाँनिर आउँदा आउँदा थाकेर थाक्दाखेरि यहाँ बिसन ठाउँ छ साथीहरू, है यहाँ बिसन ठाउँ हो, यहाँ चाहिँ कति मजा गरेको छ साथीहरू हो। त्यही त के हो यो त, कति मजा गयो साथीहरू, यहाँ बस्ने ठाउँ, यो बस्ने ठाउँ हो, जग्गा जग्गै बस्ने ठाउँ बनाइदिएको हुन्छ यहाँ सरकारले। अगाडि बढाइमा हुनुहुन्छ मन्सरी छ्यामा निरमाया, अनि माइला गाजी हुनुहुन्छ अगाडि ट्रकलाई लिएर हिँड्दै हुनुहुन्छ, अनि अरू अगाडि छ उहाँ अरू ग्रुप सबै, आज गुरुङ फ्यामिली मात्रै छ सर चाहिँ, तर धेरै छ उहाँहरू लगभग 12-15 जना जस्तो छ। तल समुद्रको छाल बजेको सुनिँदैछ, छन् छन् छुट्टी भएकोले गर्दाखेरि म अगाडि जान्छु है त। ह्याप्पी ह्याप्पी नो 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 सरी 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 फोटो खिचेर गराउँछु कि यहाँ चाहिँ गुरुङ फ्यामिली यसरी जाँदैछ घुम्नु र हाइकिङको लागि आएको छ नि, आदि साथीहरू पछाडि छ भने आदि साथीहरू अगाडि गइसकेको छ अगाडि, ल जान्छ
अगड़ी जाने अगड़ी काटी हाल एवटे ग्रुप में थुप्रेजना लगभग तेरह चौदह जना में बड़ी ठाव होगा यहाँ साथी अलग एउटा डाँडा चिल्लिप्पै नागेर ओह्रालो लाग्यो ओह्रालो फेरि अर्कोपट्टि बिचमा पुगिने रहेछ यहाँ आएर बसेको छ सबैजना ल यहाँ भएर छ सबैजना यति ल यहाँसम्म आइपुग्दाको अनुभव बताउनुहोस् मामा यहाँसम्म आइयो अब सबैको दुःखले घट्यो वेट पनि होइन अब यहाँदेखि फर्किँदाखेरि दुई किलो भनेर चार किलो ल खाने खाने कुरो एप्पल एप्पल आयो स्याउको चाना रहेछ काटेर हाम्रो मनिताले स्याउको चाना बोकेको रहेछ धेरै धेरै धन्यवाद मनिता स्याउको चाना नुन लाग्यो यति नै हो अनि तिनजना उतै भयो जम्मा पन्ध्रजना छ यहाँ आएर मात्रै खाउनु भयो तिनजना पछाडि छोड्यो मामा दुई केजी घट्यो भन्दै हुनुहुन्छ अलिक अलिक थप्नु पर्यो अब म यहाँबाट सिन देखाउँछु साथीहरूलाई लु हेर्नु साथीहरू यो समुद्र चौतारीमा बिसाइयो साथीहरू चौतारीमा आएर एप्पल पनि खाइयो बिसाइयो अब एकछिन पछाडि गर्छु है साथीहरू ल
तलसम्म चाहिँ म नि जानु परे अनि चाहिँ म जान सक्दिन थाके साह्रो यस्तो ओह्रालो छ होइन तल पनि जानुपर्छ हामीसँग खतेर आउँदा त ठिकै हुन्छ यस्तो उकालो रहेछ नि पुगेर फर्किन्छ भाइ जानु नसक्नुपर्छ यहाँ नसक्ने जति सबै यता बसेर सक्ने जति चाहिँ अघि गइसक्यो त्यस्तो उकालो छ नि यस्तो उकालो जानुपर्छ नि म चाहिँ यहाँबाट फर्केको है साथीहरू म चाहिँ यहाँबाट फर्केको समुद्र कस्तो लाग्यो आज ब्लग होला गरेको
I'm at home. Car ride, my dear.